हुन्छ है कलेज सेन्टर भए पनि तपाईहरुलाई नै फेभरेबल हुन्छ त्यस्तो खालको चाहिँ जाँच हुन्छ यसपालि कस्तो सर फेभरेबल मतलब सर तपाईहरुकै पक्षमा चाहिँ धेरै चाहिँ जान्छ डिसिजन हैन है अहिले है सर त्यस्तो गाह्रो क्वेशन त काट्न भएन के रे त्यही हो अरु त म आधा गइसकेपछि चाहिँ तपाईहरुलाई शेयर गरौँला नि हुन्न है फेरि आउँदा उस लिएर न्यूज लिएर आउनु होला म लास्ट टाइमबाट नै कन्टिन्यू गर्छु लास्ट टाइम चाहिँ अलिकति बेसिक चीजहरु गरेको थिएँ मेरो चाहिँ बेसिक नै हो ग्रुप फर्स्टमा च्याप्टर फर्स्टमा मैले भेरिएबल्सलाई डिफाइन गरेको थिएँ त्यसपछि मैले सिरिजलाई चाहिँ डिफाइन गरिदिएको थिएँ सिरिज पछि आज सिरिजसम्म मैले डिफाइन गरेको थिएँ कन्टिन्युअस सिरिजसम्म त्यसपछि सबै बेसिक चीजहरु छ है आज यहाँबाट छ राइट द क्लास इन्टरभल of the given distribution. Write the class interval of the given distribution. Value छ brackets में छ middle point छ frequency 10 को 4 15 को 9 20 को 15 25 को 10 30 को 6 क्लास इन्टरभल चाहिँ लेख्न भने छ यो दिएको डिस्ट्रिब्युशन्स बाट तर यो क्वेशन यसरी चाहिँ नआउला यो क्वेशन आउँछ फाइन्ड द मिडियन फाइन्ड द मोड फाइन्ड द क्वार्टाइल्स फाइन्ड द डिसाइल्स फाइन्ड द पर्सेन्टाइल्स फाइन्ड द रेंज अफ द गिवन डिस्ट्रिब्युसन या त मिडियन सोधिएको हुन्छ या त मोड या त क्वार्टाइल्सहरु डिसाइल्स पर्सेन्टाइल्स र रेंज अब यो चीज क्याल्कुलेसन गर्नको लागि तपाईले पहिले सिरिजलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्छ सिरिज तीन किसिमको हुन्छ एउटा इन्डिभिजुअल सिरिज जहाँ भ्यालुजहरु मात्रै दिएको हुन्छ एउटा डिस्क्रिट सिरिज जहाँ भ्यालुज पनि र फ्रिक्वेन्सी पनि दिएको हुन्छ एउटा कन्टिन्युअस सिरिज जहाँ क्लास इन्टरभल र फ्रिक्वेन्सी दिएको हुन्छ अब यहाँ भ्यालुज मात्रै छैन ब्रैकेट्स मा चाहिँ मिडल पॉइंट छ जस्तै यो क्लास इन्टरभल हो भने मिडल पॉइंट कसरी निकाल्नुहुन्छ यो प्लस यो डिवाइडेड बाइ 2 रे यो प्लस यो डिवाइडेड बाइ 2 लोअर लिमिट प्लस अप्पर लिमिट डिवाइडेड बाइ 2 गरेर मिडल पॉइंट्स आउँछ सो कन्क्लुजन के भयो मिडल पॉइंट्स मिडल भ्यालुज क्लास इन्टरभल वाला मा चाहिँ मात्रै हुन्छ है क्लास इन्टरभल दिएको छ भने मात्रै मिडल पॉइंट्स निकाल्न सकिन्छ त्यसैले यो डिस्क्रिट सिरिज होइन यो कन्टिन्युअस सिरिज हो किनभने ब्रैकेट्स मा चाहिँ मिडल पॉइंट चाहिँ दिएको छ तपाईलाई तर यदि भ्यालुज र फ्रिक्वेन्सी मात्रै भएको भए ब्रैकेट्स मा चाहिँ मिडल पॉइंट चाहिँ नभएको भए यो चाहिँ डिस्क्रिट सिरिज हुन जान्थ्यो अब त बुझ्नु भएको होला यदि मिडियन निकाल्न भन्यो भने तेस्रो सिरिज हो भने तेस्रो सिरिजमा त क्लास इन्टरभल पो चाहिन्छ त अब यो मिडल पॉइंट्सबाट क्लास इन्टरभल कसरी निकाल्नुहुन्छ त पहिले यिनीहरुको बीचको डिफरेन्स हेर्ने 5 छ 5 छ 5 छ 5 छ रे लास्ट टाइम चाहिँ तपाईले पढ्नु भएको छ यदि सबैको डिफरेन्स एउटै हो भने त्यसलाई कन्टिन्युअस सिरिज भन्छ रे त्यसैले यो क्लास इन्टरभल त बनाउने तर सेम डिफरेन्स वाला बनाउने हामीले डिफरेन्स लियौं 15 - 10 भयो 30 - 25 20 - 15 15 - 10 डिफरेन्स चाहिँ 5 आयो अब के गर्नुहुन्छ यसको आधा लोअर लिमिटलाई दिन्छौं आधा चाहिँ अप्पर लिमिटलाई दिन्छौं त्यसैले आधाको लागि यो 5 लाई डिफरेन्सलाई चाहिँ 2 ले डिवाइड गर्नुहुन्छ 2.5 आयो डिफरेन्स हेर्ने त्यसलाई 2 ले डिवाइड गर्ने 2.5 अब पहिले यसको क्लास इन्टरभल लेख्ने फर्स्ट बाट के गर्ने फर्स्ट इन्टरभल को लागि 10 बाट 2.5 सब्स्ट्र्याक्ट गर्ने जति डिफरेन्स डिवाइडेड बाइ 2 आछ त्यो सब्स्ट्र्याक्ट गर्ने
त्यतिकै चाहिँ त्यसमा चाहिँ एड गर्ने यो लोअर लिमिट दियो यो अप्पर लिमिट दियो 10 बाट 2.5 सब्स्ट्याक्ट गर्नुभयो 7.5 आयो 10 मा 2.5 एड गर्नुभयो 12.5 आयो पहिलो चाहिँ क्लास इन्टरभल 7.5 देखि 12.5 हो मिल्यो कि मिलेन यो प्लस यो 20 हो डिवाइडेड बाई 2 चाहिँ 10 यो माइनस यो डिफरेन्स चाहिँ 5 आयो तपाईले यसरी क्लास इन्टरभल चाहिँ निकाल्न यो जनरल रुल हो तर यसको क्लास इन्टरभल निकाल्दाखेरि यो स्टेप्सहरु देखाउनु पर्दैन है यो स्टेप्सहरु लोअर लेभल्समा मात्रै देखाइन्छ एसएलसी लेभल्स +2 मा तपाईहरुको हायर लेभल्समा डाइरेक्टली यो क्लास इन्टरभल लेख्नु होला कसरी लेख्ने मन डिफरेन्सलाई 2 ले डिवाइड गर्ने 5 डिवाइडेड बाई 2.5 10 बाट 2.5 सब्स्ट्याक्ट गर्ने 10 मा चाहिँ 2.5 चाहिँ एड गर्ने 15 मा 2.5 सब्स्ट्याक्ट गर्ने 15 मा 2.5 एड गर्ने 20 मा 2.5 सब्स्ट्याक्ट गर्ने 20 मा 2.5 एड गर्ने 25 मा 2.5 सब्स्ट्याक्ट गर्ने 25 मा 2.5 एड गर्ने 30 मा 2.5 सब्स्ट्याक्ट गर्ने 30 मा 2.5 चाहिँ एड गर्ने यसरी डाइरेक्टली चाहिँ तपाईले क्लास इन्टरभल लेखेर अब मिडियन मोड चाहिँ के क्याल्कुलेसन गर्न भनेछ युजुअल मेथड्सबाट क्याल्कुलेसन चाहिँ गर्नु होला आज सबै बेसिक चीजहरु चाहिँ म सक्छु त्यसपछि अर्को बेसिक कन्सेप्टमा आयो कन्भर्ट द इन्क्लुसिभ क्लास इन्टरभल into exclusive of the given क्वेशनमा के भनेछ दिएको इन्क्लुसिभलाई एक्सक्लुसिभमा चाहिँ कन्भर्ट गर्ने दिएको इन्क्लुसिभलाई एक्सक्लुसिभमा कन्भर्ट गर्ने पहिले चेक गरौँ यो क्लास इन्टरभल इन्क्लुसिभ हो कि होइन 10 बाट स्टार्ट भयो 14 मा क्लोज भयो जतिमा क्लोज भयो छ त्यतिबाट स्टार्ट भयो न 15 बाट स्टार्ट भयो 19 मा क्लोज भयो 19 बाट स्टार्ट भयो न यहाँ 24 छ यहाँ 24 आन यहाँ 29 छ यहाँ 29 आन कसरी थाहा पाउने यो इन्क्लुसिभ क्लास इन्टरभल हो त लास्ट टाइम तपाईले पढ्नु भएको छ इफ द अप्पर लिमिट अफ द फर्स्ट वान नॉट बिकम द लोअर लिमिट अफ द सेकेंड one upper limit of the first one not the lower limit of the second one then upper limit is taken in the same interval upper limit is included in the same interval so this is inclusive class interval यहाँ जे छ यहाँ त्यो छैन यहाँ जे छ यहाँ त्यो छैन त्यसैले यो इन्क्लुसिभ हो रे किन इन्क्लुसिभलाई एक्सक्लुसिभमा लेख्नु पर्यो त अब यसको रेंज निकाल्न भन्यो भने रेंज भनेको हाईएस्ट माइनस लोएस्ट हो रे 34 माइनस 10 हो साथीहरु यसको डिफरेन्स चाहिँ 24 भनिदिन्छ यसको डिफरेन्स 4 भनिदिन्छ रे यसको डिफरेन्स 4 भनिदिन्छ वास्तवमा यसको डिफरेन्स चाहिँ 4 चाहिँ होइन यसको डिफरेन्स चाहिँ 5 हो यो माइनस यो 24 होइन यो चाहिँ 25 हो रे यो डिफरेन्स निकाल्न धेरै साथीहरुलाई कन्फ्युजन हुन्छ थाहा हुँदैन धेरै झुकिन्छ यो 4 हो कि 5 हो मा त्यसैले हामी इन्क्लुसिभलाई चाहिँ एक्सक्लुसिभमा कन्भर्ट गर्दिन्छौं ताकि यो माइनस यो गर्दाखेरि 5 आओस् यो माइनस यो गर्दाखेरि 25 नै आओस् रे त्यसैले हामी इन्क्लुसिभलाई एक्सक्लुसिभमा कन्भर्ट गर्छौं के मा चाहिँ इन्क्लुसिभलाई एक्सक्लुसिभमा कन्भर्ट गर्नु पर्छ त मेडियन को क्याल्कुलेसन भयो मोड को क्याल्कुलेसन भयो क्वार्टाइल्स को क्याल्कुलेशन्स भयो डिसाइल्स को क्याल्कुलेसन भयो पर्सेंटाइल्स को क्याल्कुलेसन भयो रेंज को क्याल्कुलेशन्स भयो रे थ्रू आउट द स्टैटिस्टिक्स है पूरा स्टैटिस्टिक्स में मोड मेडियन क्वार्टाइल डिसाइल पर्सेंटाइल रेंज चाहिँ यदि क्याल्कुलेसन गर्नु छ भने
क्लास इन्टरभल इन्क्लुसिभमा छ भने त्यसलाई एक्सक्लुसिभमा कन्भर्ट गर्नु होला। रेस्ट मिन ज्योमेट्रिक मिन स्ट्यान्डर्ड डेभिएसनहरुको लागि चाहिँ पर्दैन। अब यो इन्क्लुसिभलाई एक्सक्लुसिभमा कन्भर्ट गर्न सकिन्छ कि सक्दैन? पहिले यसको डिफरेन्स हेर्नु होला। 15 - 14 1 हो, 20 - 19 1 हो, 25 - 24 चाहिँ 1 हो, 30 - 29 चाहिँ 1 हो। यसको डिफरेन्स चाहिँ जति छ यसको पनि उत्तिकै, यसको पनि उत्तिकै, यसको पनि उत्तिकै छ भने तपाईले इन्क्लुसिभलाई एक्सक्लुसिभमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ है। हामीले डिफरेन्स लियौं। 15 - 14 1, यो 1 आधा चाहिँ लोअरलाई दिनुहुन्छ, आधा चाहिँ अप्परलाई दिनुहुन्छ। त्यसैले 1 को आधा हामीले चाहिँ 2 ले डिभाइड गरेर 0.5 पायौं। जनरल रुल हो। अब 0.5 लोअर लिमिटबाट सबस्ट्र्याक्ट गर्ने, अप्पर लिमिटमा चाहिँ एड गर्ने। 10 मा 0.5 सबस्ट्र्याक्ट गर्नुभयो, 14 मा 0.5 एड गर्नुभयो, 9.5 देखि 14.5 रे मिल्यो कि मिलेन? यसको टोटल 24 हो, यसको टोटल पनि 24 हो रे। अब यो माइनस यो गर्नुभयो भने 14.5 माइनस 9.5 गर्नुभयो भने डिफरेन्स चाहिँ 5 आयो। हामीलाई थाहा छ यसको डिफरेन्स पनि 5 छ है। त्यसैले तपाईले यसलाई चाहिँ यसरी लेख्न पाउनुहुन्छ। लोअरबाट सबस्ट्र्याक्ट गर्ने, अप्परमा चाहिँ एड गर्ने। यसमा सबस्ट्र्याक्ट गर्नुभयो 14.5 आयो, 19 मा एड गर्नुभयो 19.5 रे, 20 मा सबस्ट्र्याक्ट गर्नुभयो 24 मा चाहिँ एड गर्नुभयो, 25 मा सबस्ट्र्याक्ट गर्नुभयो 29 मा एड गर्नुभयो, 30 मा सबस्ट्र्याक्ट गर्नुभयो 34 मा चाहिँ एड गर्नुभयो। भयो कि भएन एक्सक्लुसिभ? यहाँ जे छ यहाँ पनि त्यही, यहाँ जे छ यहाँ पनि त्यही, यहाँ जे छ यहाँ पनि त्यही। एक्सक्लुसिभ हो। डिफरेन्स 5, डिफरेन्स 5। अब हेर्नुस् त, रेन्ज निकाल्नु पर्यो भने हाईएस्ट माइनस लोएस्ट 34.5 माइनस 9.5 दैट इज कस टु 25 रे। जहाँ कि यस्तोबाट गर्दाखेरि धेरै जना साथीले 24 भनिदिन्थ्यो। वास्तवमा यो 24 होइन, यो तपाईले देखिराख्नु भएको छ 25 हो। तर यसको एक्सक्लुसिभमा कन्भर्ट गर्दाखेरि अघि जस्तै यो स्टेप देखाउनु पर्दैन है। डाइरेक्टली यो इन्क्लुसिभलाई तपाईले एक्सक्लुसिभमा चाहिँ कन्भर्ट गर्नु होला। एउटा क्वेशन मैले तपाईको पहिलेको बोर्ड एक्जामिनेसनबाट लिएको छु। यो क्वेशन मैले बोर्ड एक्जामिनेसन्सबाट लिएको छु है। राम्रोसँग हेर्दिनु होला। द मार्क्स obtained, सर एटेन्डी बनाइदिनु न सर सबलाई। हजुर एटेन्डी बनाइदिनु न। ल ल एटेन्डी क्या दे, ल एटेन्डी क्या दे, एटेन्डी एकछिन पछि गरिदिन्छु है। त्यो द मार्क्स obtained by BSc CSIT second semester students in statistics out of 100 are as follows. यो मार्क्स obtain गरेको 100 मार्क्समा BSc CSIT सेकेन्ड सेमेस्टरको स्टुडेन्ट्सले स्ट्याटिस्टिक्समा obtain गरेको मार्क्स हो रे। मार्क्सहरु छ तपाईको र ब्र्याकेट्समा सप्लाई भएको छ log 50 equals to 1.69897। क्वेशन तल दिया छ prepare a suitable frequency distribution table by taking the suitable difference of class interval. Prepare a suitable frequency distribution table by taking the suitable difference of class interval. यस्तो क्वेशन प्र्याक्टिकल्समा पनि सोधिएको हुन्छ। तर कहिलेकाहीँ लङ क्वेशन आयो भने यति मात्रै क्वेशन्स हुँदैन, यो त अलरेडी हुन्छ। यो क्वेशनको सोलुसन दिइसकेपछि कहिले फाइन्ड द कोएफिसिएन्ट अफ एस्क्युनेस भनेको हुन्छ।
coefficient of kurtosis, coefficient of variation जोडिएर दिएको हुन्छ यदि लङ क्वेशन्स आयो भने। प्र्याक्टिकल्समा तपाईले यो 50 वटा नै इन्फर्मेसन्स होला जरुरी छैन, यो 50 वटा हो, 50 भन्दा बढी पनि हुन सक्छ। यति क्वेशन दियो, यो क्वेशन दिइसकेपछि coefficient of skewness, coefficient of kurtosis, coefficient of variation मोमेन्ट्सहरु निकाल्न चाहिँ दिएको हुन्छ। तर थ्योरीमा यो सँगै अलिकति सानो के जोडिएर दिएको हुन्छ, फाइन स्ट्यान्डर्ड डेभिएसन चाहिँ दिएको हुन्छ है। अब क्वेशन पढौं, प्रिपेयर अ सुटेबल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल। अब फ्रिक्वेन्सी टेबल तपाई केलाई भन्नुहुन्छ? यस्तो टेबल जहाँ फ्रिक्वेन्सी हुन्छ, जहाँ डेटाहरु फ्रिक्वेन्सी अनुसार चाहिँ टेबलेट गरेको हुन्छ, त्यसलाई तपाईले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल भन्नुहुन्छ। द टेबल which consists frequency is called frequency distribution table, where the data informations are tabulated according to their repetition, according to their frequency is called frequency distribution table. We have two types of frequency distribution, one in discrete series, other in continuous series. Frequency distribution दुई किसिमको हुन्छ। इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी हुँदैन, त्यसैले त्यसलाई फ्रिक्वेन्सी टेबल चाहिँ भन्दैन रे। डिस्क्रिटमा x र f हुन्छ, फ्रिक्वेन्सी भएकोले फ्रिक्वेन्सी टेबल भयो। कन्टिन्युअसमा क्लास इन्टरभल र फ्रिक्वेन्सी हुन्छ, त्यसलाई पनि फ्रिक्वेन्सी टेबल भन्छ रे। सो वी हैव two types of frequency table, one in discrete series where values and frequencies are given, another in continuous series where class intervals and frequencies are given. अब यो कुन वाला हो त? कन्टिन्यू गर्नुभयो, टेकिङ द सुटेबल डिफरेन्स अफ क्लास इन्टरभल्स रे। क्लास इन्टरभल को डिफरेन्स चाहिँ सुटेबल लिन भनेको छ, त्यसैले यो कन्टिन्युअस सिरिज वाला फ्रिक्वेन्सी टेबल्स हो। यो क्लास इन्टरभल वाला र फ्रिक्वेन्सी वाला फ्रिक्वेन्सी टेबल्स हो। अब तपाईले त पहिले डिटरमिन गर्नु पर्यो यो दिएको डेटाबाट कतिवटा चाहिँ क्लास इन्टरभल बनाउने त। यो दिएको इन्फर्मेसनबाट how many class intervals are from the given information, तपाईले जतिवटा मन लाग्छ त्यतिवटा चाहिँ बनाउन पर्नुहुन्न। पछि 7th 8th मा इन्टर्नशिपमा जानुहुन्छ, यसरी नै डेटाहरु कलेक्सन गरेर ल्याउनु भएको हुन्छ है तपाईलाई। तपाईले यसरी डेटाहरु ल्याइसकेपछि अब त्यो डेटाबाट चाहिँ कतिवटा क्लास इन्टरभल चाहिँ बनाउने त? यही क्वेशन चाहिँ हेल्प गर्ला। आज जे पढ्नु भएको छ त्यही क्वेशन चाहिँ हेल्प गर्छ। डेटा एनालाइसिस गर्दाखेरि थुप्रै डेटाहरु दिएको हुन्छ, यसलाई आर्बिट्री डेटा भन्छ, यसलाई र डेटा भन्छ। त्यसलाई पहिले समराइज गर्नुहुन्छ, त्यसलाई स्मल फर्ममा चाहिँ कन्भर्ट गर्नुहुन्छ। समराइज भनेको त्यसलाई चाहिँ सानो फर्ममा चाहिँ लेख्ने, त्यसलाई क्लास इन्टरभलमा लेख्ने। त कतिवटा क्लास इन्टरभल बनाउने पहिले तपाईले चाहिँ त्यो डिटरमिन गर्नुहुन्छ। त्यसपछि क्वेशनमा सुटेबल डिफरेन्स अफ क्लास इन्टरभल भनेको छ, त्यो क्लास इन्टरभलको डिफरेन्स कति लिने त? तपाईले जति मन लाग्छ त्यति लिन पाउनुहुन्न। 5 लिने कि 10 लिने कि 15 लिने कि 20। सो देयर आर two steps for the formulations of this frequency distribution table. In the first steps you determine how many class intervals are formed from the given data. After that you determine their suitable difference of class interval. अब मैले सुरु गरे, गिभन छ रे, यो विद्यार्थीहरु हो। कति जना विद्यार्थीहरु छ त? 1 2 3 4 5। एउटा कलममा 5 जनाको मार्क्स छ। 1 2 3 4 5 6 7 8 9 10। 50 जना विद्यार्थीको मार्क्स छ रे। त्यसैले सल्युसन्समा हामीले लेखेका छौं नम्बर अफ स्टुडेन्ट्स लेखेका छौं है। जसलाई चाहिँ तपाईले स्मल n ले चाहिँ डिटरमिन गर्नुहुन्छ, स्मल n ले डिनोट गर्नुहुन्छ।
तर त्यहाँ चिल्ड्रेन छ भने नम्बर अफ चिल्ड्रेन लेख्थ्यौं, त्यहाँ वर्कर छ भने नम्बर अफ वर्कर लेख्थ्यौं, तर न त स्टुडेन्ट छ न त वर्कर, केही डाटाको नदिया छैन भने नम्बर अफ अब्जर्भेसन लेख्थ्यो है। स्मल n तपाईको चाहिँ 50 दिएको छ। त्यसपछि हामी हाईएस्ट भ्यालु चाहिँ निकाल्छौं, हाईएस्ट मार्क्स हामीले चाहिँ चेक गर्छौं, त्यो दिएको 50 इन्फर्मेसन्समा हाईएस्ट भ्यालु चाहिँ कति छ त, त्यो चाहिँ तपाईलाई चाहिन्छ, त्यो चिज राम्रोसँग हेर्नु होला। हाईएस्ट चाहिँ 78 देखि राख्नु भएको छ है, र लोएस्ट तपाईको 10 छ। त्यसैले हाईएस्ट मार्क लेखौं, यदि त्यो वेट भएको भयो भने वेट लेख्थ्यौं, एज भएको भयो भने एज लेख्थ्यौं, केही नभएको भयो हामी हाईएस्ट भ्यालु लेख्थ्यौं। हाईएस्ट मार्क्स भनेको 78 हो, स्मलेस्ट मार्क्स भनेको चाहिँ 10 हो, यस भनेको 10 हो। अब के नोटेसन हो तपाईको नम्बर अफ क्लास इन्टरभल को, नम्बर अफ क्लास इन्टरभललाई केले डिनोट गरिन्छ, कुन फर्मुलाबाट चाहिँ डिटर्मिन गर्ने त, 1 + 3.322 log n रे, के भनेको 1 + 3.322 log n। अब तपाईको बीएससी सेकेन्ड सेमेस्टर के स्ट्याटिस्टिक्स में फर्मुला चाहिँ प्रुभ गर्न चाहिँ बनाएको छैन है, तर मैले स्ट्याटिस्टिक्स को क्लास में भएको भयो, बीएससी जनरल क्लास में भएको भयो, यो फर्मुला चाहिँ हामीले पहिले प्रुभ गर्थ्यौं। यसको लागि स्ट्रक्स इनइक्वालिटी चाहिँ युज हुन्छ म्याथमेटिक्स में, तपाईहरुलाई त्यो चाहिँ पढ्नु पर्दैन, त्यसैले प्रुभ गर्न भनेको छैन। तर थ्रु आउट द स्ट्याटिस्टिक्स रे तपाईले पछि रिसर्च गर्दाखेरि, थेसिस लेख्दाखेरि, कुनै चाहिँ फिल्डमा जाँदाखेरि यदि नम्बर अफ क्लास इन्टरभल चाहियो भने यु अलवेज अन्डरस्ट्यान्ड, जहिले पनि सम्झनु होला, नम्बर अफ क्लास इन्टरभल इज डिटर्मिन बाय युजिङ द रिलेसन 1 + 3.322 log n। थुप्रै डाटाहरु चाहिँ दिएको छ, त्यसलाई स्मलमा कन्भर्ट गर्दाखेरि यो फर्मुलालाई सम्झनु होला। 1 + 3.322 log n, 1 + 3.322 n भनेको चाहिँ 50 हो। अब log 50 को भ्यालु क्वेशन्स में दिया छ, नत्र साइन्टिफिक क्याल्कुलेटर में युज गरे पनि हुन्छ रे। 1.69897 डिस्टर्ब है साथी, डिस्टर्ब 1.69897 यसलाई सिम्प्लिफाई गर्नुभयो भने 6.64 हुन्छ। नम्बर अफ क्लास इन्टरभल या त 6 वटा हुन्छ या त 7 वटा हुन्छ, 6.64 वटा हुँदैन, त्यसैले राउन्डिङ गर्नुभयो भने 7 भयो। यो 50 वटा इन्फर्मेसन्सबाट एक्ज्याक्टली 7 नम्बर अफ क्लास इन्टरभल मात्रै फर्म हुन्छ, 7 भन्दा कम हुँदैन, 7 भन्दा तपाईको बढी हुँदैन रे। अब डिफरेन्स अफ क्लास इन्टरभल और मैग्निट्यूड अफ क्लास इन्टरभल, यसलाई डिफरेन्स पनि भन्छ, यसलाई मैग्निट्यूड पनि भन्छ, यसलाई लेन्थ पनि भन्छ, यसलाई हाइट पनि भन्छ, यसलाई चाहिँ विड्थ पनि भन्छ रे। तर यो दुईटा वर्ड बढी युज हुन्छ, डिफरेन्स अफ क्लास इन्टरभल र मैग्निट्यूड चाहिँ बढी युज हुन्छ। कुनै किताबमा एच ले चाहिँ डिनोट हुन्छ, कुनै किताबमा चाहिँ आई ले डिनोट हुन्छ, कुनै किताबमा चाहिँ सी ले डिनोट हुन्छ। तपाईले जे ले डिनोट गर्दाखेरि मिस्टेक चाहिँ हुँदैन। आई भनेको पहिले +2 मा कम्प्लेक्स नम्बर्स को लागि चाहिँ तपाईले युज गर्नुभएको थियो, आई स्क्वायर इक्वल्स टु -1 हो। सी भनेको कम्प्लिमेन्ट्री सेट हो, ये कम्प्लिमेन्ट, त्यसैले मैले यो र यो युज गर्दैन, एच लाई चाहिँ युज गर्छु है। सजिलो होस् भने, कन्फ्युजन नहोस् भने मैले एच ले युज गर्छु। हाईएस्ट माइनस स्मलेस्ट अपन क्या, हाईएस्ट चाहिँ तपाईको 78 छ, स्मलेस्ट चाहिँ 10 छ, के भनेको 7, 68 अपन 7 9.7, यसलाई राउन्डिङ गर्नुभयो भने तपाईले चाहिँ 10 पाउनुहुन्छ। दुईटा स्टेप चाहिँ डिटर्मिन भयो है।
नंबर अफ क्लास इन्टरभल 7 हो प्रत्येकको डिफरेन्स तपाईले चाहिँ 10 लिनु होला। अब मैले तल चाहिँ टेबल यो क्लासमा थर्ड क्लास तल मैले टेबल फर्मेट गरे। त्यो टेबलमा टाली बार्स र टाली मार्स पनि युज हुन्छ आइडिया होला। टाली बार्स पनि भन्छ, टाली मार्स पनि भन्छ। पहिलो टाली यसरी, दुईटा भयो भने यसरी, तीनटा भयो भने यसरी, चारवटा भयो भने यसरी, पाँचमा हामीले क्रस गर्छौं है। या त यसरी गरौँ या त यसरी गरौँ, तपाईको इच्छा। टेबलको टाइटल दिनु होला है। टेबलको टाइटल फ्रिक्वेन्सी टेबल हो। फ्रिक्वेन्सी टेबल क्वेशन्समै बना छ। पहिलो कलममा मास लेख्नुहुन्छ, मासको डाटा भएकोले मास लेख्छौं। दोस्रोमा टाली बास भनेको के हो सर? टाली बास भनेको पहिले चाहिँ तपाईको 1 2 3 चाहिँ थिएन रे। एक थिएन, 2 थिएन, 3 थिएन, त्यो नम्बरहरुको चाहिँ ओरिजिन भएको थिएन। अनि चाहिँ त्यहाँको स्टेटको हेडहरु एक चाहिँ यसरी चाहिँ चिन्ह लगाउँथ्यो, यसलाई 1 भन्थ्यो रे, यसलाई 2 भन्थ्यो, यसलाई 3 भन्थ्यो, यसलाई 4 भन्थ्यो। अब धेरै चाहिँ टिक लगाउँदाखेरि धेरै ठाउँ जान्थ्यो अनि 5 गर्दाखेरि यसरी गर्थ्यो। यसरी चाहिँ नम्बरबाट चाहिँ त्यो टाली बार्सको चाहिँ ओरिजिन भएको। पछि 1 2 3 4 5 आयो, यसलाई 1 भन्नुहुन्छ, यो 2 यो 3 यो 4 5 भयो भने तपाईले यसरी गर्नुहुन्छ, यसलाई 5 भन्नुहुन्छ। फ्रिक्वेन्सी टेबल्स र फ्रिक्वेन्सी टेबल पहिलो कलममा चाहिँ मास लेख्नु भयो, दोस्रोमा नम्बर अफ स्टुडेन्ट्स ब्रैकेट्समा चाहिँ टाली बार छ है, तेस्रोमा चाहिँ फ्रिक्वेन्सी छ तपाईको, जसलाई एफले डिनोट गर्नुहुन्छ। अब फ्रिक्वेन्सी टेबल्समा यो 3टा कलम हुन्छ। लोएस्ट चाहिँ तपाईको 10 थियो, सबभन्दा लोएस्ट मास चाहिँ 10 छ। अब डिफरेन्स चाहिँ प्रत्येकको चाहिँ हेर्नु भएको छ तपाईले, लोएस्ट चाहिँ 10 छ रे, लोएस्ट चाहिँ 10, हाईएस्ट चाहिँ 78, 10 देखि 78 सम्म मुभ गर्नु पर्छ। प्रत्येकको डिफरेन्स चाहिँ तपाईले चाहिँ 10 लिनु भएको छ। अब साथीहरुले सोचिराखेको होला यो 10 देखि 20 हो, यो 20 देखि 30 होइन रे। सरले भेरिएबल्सलाई डिफाइन गर्नु भएको छ। भेरिएबल्स चाहिँ केलाई भन्नु भएको छ, यसको डिफरेन्ट भ्यालुजहरु हुन्छ, डिफरेन्ट एन्सर्सहरु हुन्छ, त्यसलाई हामी भेरिएबल्स भन्छौं रे। भेरिएबल चाहिँ दुई किसिमको हुन्छ, डिस्क्रिट भेरिएबल्स रे। यदि सबै डाटा तपाईको नन फ्र्याक्सनलमा छ भने त्यसलाई डिस्क्रिट भेरिएबल्स भन्छौं। डिस्क्रिट भेरिएबल्सको लागि तपाईले इन्क्लुसिभ क्लास इन्टरभल चाहिँ फर्म गर्नुहुन्छ। यदि कुनै एउटा डाटा र त्यो भन्दा बढी फ्र्याक्सनलमा छ भने त्यसलाई कन्टिन्युअस भेरिएबल्स भन्नुहुन्छ। कन्टिन्युअसको लागि हामी एक्सक्लुसिभ क्लास इन्टरभल फर्म गर्छौं। यहाँले चेक गर्नुभयो यो 50 वटा इन्फर्मेसन, कुनै इन्फर्मेसन फ्र्याक्सनलमा छैन, यसैको नाम डिस्क्रिट भेरिएबल्स हो रे। यसको लागि एक्सक्लुसिभ होइन है, यसको लागि तपाईले इन्क्लुसिभ क्लास इन्टरभल फर्म गर्नुहुन्छ। त्यसैले 10 देखि 20 चाहिँ होइन, 10 देखि 20 भयो भने त एक्सक्लुसिभ हुन जान्छ। 10 देखि 19 रे, 10 देखि 19 चाहिँ तपाई यसमै लिनुहुन्छ है। यसको डिफरेन्स 9 होइन रे, यसको डिफरेन्स चाहिँ 10 हो। 19 मा क्लोज भयो, 20 मा स्टार्ट गर्नुभयो, 20 देखि 29, 30 देखि 39, 40 देखि 49, 50 देखि 59, 60 देखि 79, 60 देखि 79। यहाँ अलिकति मिस्टेक्स भयो छ है, 60 देखि 69 हो, 60 देखि 69 हो, 70 देखि 79, यो 7 वटा हुनु पर्छ रे, यहाँ मिस्टेक्स भयो छ, सरी। 60 देखि 69 छ एउटा, 60 देखि 69, अनि चाहिँ 70 देखि 79 हो। 19 यसमै लिने, 29 यसमै लिने, 39 तपाई यसमै लिनु होला। यो 7 वटा मात्रै, 1 2 3 4 5, यहाँ एउटा छ है 60 देखि 69, 6 र 7 रे। हुन्छ हो। त्यो इन्क्लुसिभ गर्नुको कारण बुझेन सर। इन्क्लुसिभ यदि चाहिँ डाटाहरु चाहिँ कुन बेला फ्र्याक्सनलमा चाहिँ नहोला त,
अब रोल नम्बर कहिले फ्र्याक्सनलमा हुँदैन। एउटा क्वाइनलाई चाहिँ 400 चोटि टच गर्नुभयो भने पहिलो चोटि कतिवटा हेड आयो, दोस्रो चोटि कतिवटा, त्यो हेड चाहिँ फ्र्याक्सनलमा चाहिँ हुँदैन। तपाईको नम्बर अफ स्टुडेन्ट चाहिँ हो, त्यो फ्र्याक्सनल्समा हुँदैन। यो फ्र्याक्सनल्सको लागि तपाईले चाहिँ जहिले पनि इन्क्लुसिभ गर्नुहुन्छ। किन गर्नुहुन्छ भने यो 19 बाट चाहिँ रोल नम्बर पछि 20 रोल नम्बर मात्रै हुन्छ अरे। 29% पछि 30% मात्रै हुन्छ। तर यो फ्र्याक्सनलमा भयो भने 10 देखि 20 र 20 यहाँ हुन्थ्यो, यहाँ तपाईले 19.99 लाई मात्रै लिनुहुन्थ्यो अरे। फ्र्याक्सनल चाहिँ यहाँ 20 लाई लिँदैन थियो, 20 यसमा लिनुहुन्थ्यो फ्र्याक्सनल। त्यसैले हामीले के बुझ्यौं, दुईटा टाइप्सको क्लास इन्टरभलको व्यवस्था गरिदिएछ। फ्र्याक्सनल्स भयो भने नन फ्र्याक्सनल र फ्र्याक्सनल दुईटै भयो भने एक्सक्लुसिभ गर्छौं। तर कुनै डेटा फ्र्याक्सनलमा छैन, सम्भवै छैन फ्र्याक्सनलमा आउनको लागि, त्यति बेला हामी इन्क्लुसिभ गर्छौं। इन्क्लुसिभमा चाहिँ तपाईले सम चाहिँ गर्न सक्नुहुन्छ, एक्सक्लुसिभमा तपाईले इन्टिग्रेसन चाहिँ गर्नुहुन्छ। त्यसैले यहाँले के बुझ्नु होला, यदि चाहिँ सबै डेटा चाहिँ नन फ्र्याक्सनलमा छ भने हामी इन्क्लुसिभ गर्छौं। तर कुनै चाहिँ कन्टिन्युअस भने जस्तै हैन सर? हजुर हो, कुनै चाहिँ फ्र्याक्सनल र नन फ्र्याक्सनलमा छ भने एक्सक्लुसिभ गर्नु होला। ट्याबुलेसन चाहिँ कन्फिडेन्सली गर्नु होला, रो वाइज या कलम वाइज चाहिँ मुभ गर्नु होला, काउन्ट नगर्नु होला है। जस्तै मैले फर्स्ट कलममा चाहिँ 10 देखेँ, 10 चाहिँ यहाँ राख्ने। फर्स्ट कलममा 12 देखेँ, 12 यहाँ राख्ने। फर्स्ट कलममा 24 देखेँ, 24 यसमा राख्ने। फर्स्ट कलममा 34 देखेँ, 34 यसमा राख्ने। फर्स्ट कलममा 35 देखेँ, यसमा राख्ने। यसरी तपाईको फर्स्ट कलम चाहिँ टेबलेट भयो। 19 छ रे सेकेन्डमा, यहाँ राख्नु होला। 29 छ, 29 यहाँ राख्नु होला। 39 छ, 39 यहाँ राख्नु होला। 49 छ, 49 यहाँ राख्नु होला। 59 छ, 59 यहाँ राख्नु होला। यसरी चाहिँ तपाईले कलम वाइज चाहिँ टेबुलेसन गर्नु होला है। कलम वाइज चाहिँ टेबुलेसन गर्ने। 19 यसमै लिनु होला, 29 यसमै लिने, अप्पर लिमिट यसमै लिने, अप्पर लिमिट यसमै लिने, अप्पर लिमिट यसमै लिने। अब तपाईले फ्रिक्वेन्सी चाहिँ यो 5 + 5 र 1 6 भयो, यो 6 हो, 6 हो। अब सबै तपाईले टोटल गर्नुभयो भने यसको टोटललाई, फ्रिक्वेन्सीको टोटललाई चाहिँ तपाईको क्यापिटल एन ले डिनोट गरिन्छ अरे। क्यापिटल एन तपाईको चाहिँ 50 हुन गछ है। यसरी ट्याबुलेसन भइसकेपछि हेर्नुस् त, क्लास इन्टरभल र फ्रिक्वेन्सी आइसकेपछि त्यस्तो चाहिँ आरबिटी डाटा सानोमा चाहिँ कन्भर्ट गर्नुभयो। अब तपाईले मिन मन लाग्छ कि के सोधिएको छ इजिली क्याल्कुलेसन गर्न सक्नुहुन्छ। तर मेडियन भयो भने यसलाई फेरि एक्सक्लुसिभमा लेख्नु पर्ने हुन्छ है। मोड भयो भने एक्सक्लुसिभमा कसरी अघि गरिसक्नु भयो। डिफरेन्स 1 छ, 2 ले डिभाइड गर्ने 0.5 आयो। 9.5 देखि 19.5, 19.5 देखि 29.5, त्यसरी लेख्दाखेरि यो फ्रिक्वेन्सी चाहिँ चेन्ज हुँदैन रे। किनभने यो 10 र 19 छ। तपाईले हेर्नुस् त, 10 र 19 मा 6 वटा छ भने 9.5 देखि 19.5 मा त अलरेडी 6 वटा पर्छ, किनभने डाटा त्यहाँ चाहिँ फ्र्याक्सनलमा छैन। यसरी ट्याबुलेसन गरिसकेपछि अरु चाहिँ जे चीज क्याल्कुलेसन गर्ने सोधेछ त्यो क्याल्कुलेसन गर्नु होला। तर एकचोटि गर्नु होला है, मेरो यहाँ एउटा मिस्टेक छ। 60 देखि 69 हो, 70 देखि 79 राखेर चाहिँ गर्नु होला। त्यसपछि ट्याली बार कसरी निकाल्ने हो? ट्याली एउटा छ भने एउटा ट्याली दिने। त्यसपछि 2 छ, यहाँ हेर्नुस् त, यो कलममा यसरी भएको होला। 1 आयो, 2 आयो, 3 आयो, 4 आयो। सर मार्क्स आएको राखे हो नि सर, लाइक 10 देखि 19 मार्क्स आएको चाहिँ 6 जना छ भनेर 6 वटा ट्याली बार बनाएको। 6 वटा, तर यसरी 5 भयो भने क्रस गर्दैन। यो 5 भयो, 1 छ। 10 देखि 19 मार्क्स अब्टेन गर्ने 6 जना विद्यार्थी छ। 40 देखि 49 मार्क्स अब्टेन गर्ने क्वेशनमै दिएको थियो हैन सर? बुझे सर, बुझे। ओके। अब सर यो ट्याली बार क्वेशनमै दिएको थियो हैन?
टाली बार चाहिँ टेबुलेसन गर्नु पर्यो भने तपाईले टाली बार चाहिँ आफै फर्मुलेट गर्नुहुन्छ है। टाली यदि क्वेशन्समा चाहिँ यस्तो टेबल निकाल्न भनेको छ भने फ्रिक्वेन्सी टेबल निकाल्न भनेको छ भने यो आफै चाहिँ तपाईले फर्मेट गरेर यसबाट काउन्ट गरेर फ्रिक्वेन्सी निकाल्नुहुन्छ है यसबाट। अब नि हुन्छ कि हुँदैन सर? हैन ट्याब्लेसन गर्नु भन्यो भने तपाईले गर्नु होला, तर चाहिँ ट्याब्लेसन छैन भने नदिँदाखेरि हुन्छ, यो र यो मात्रै हुन्छ है, यो कलम र यो। तर ट्याब्लेसन गर्न भन्यो भने यो कलम चाहिँ यसबाट मात्रै आउँछ। तपाईको मिस्टेक्स हुन्छ काउन्ट गर्दाखेरि धेरै टाइम जान्छ, त्यसैले यसलाई कलम वाइज चाहिँ गर्नु होला। कलम वाइज गर्दाखेरि त्यसरी त 1 2 3 4 5 6 थाहा हुँदैन नि। 1 टाली 2 टाली 3 टाली यसरी चाहिँ दिँदै जानुभयो भने तपाईलाई सजिलो हुन्छ। त्यो टाली बास चाहिँ चाहिन्छ। एकचोटि हेर्नुस् त, म यसरी भने धेरै जना साथीहरुले चाहिँ पहिले ट्याब्लेसन गर्दाखेरि 10 देखि 19 चाहिँ कति छ भने काउन्ट गर्थ्यो। त्यसरी नगर्ने, पहिले यो कलमलाई गर्ने। 10 पहिलोमा पर्यो, 12 चाहिँ पहिलोमा पर्यो 10 देखि 19 मा, यो चाहिँ 20 देखि 29 मा पर्यो, यो 30 देखि 39 मा पर्यो, यो 30 देखि 39 मा। त्यसैले 10 देखि 19 मा चाहिँ दुईटा ट्याली आयो, 20 देखि 29 मा एउटा ट्याली आयो, 30 देखि 39 मा दुईटा आयो। अब यहाँ जानुभयो, यो 10 देखि 19 रे तीनटा ट्याली भयो। यसरी ट्याली चाहिँ चाहिन्छ, नत्र त काउन्ट गर्नुपर्ने हुन्छ 5 6 वटा कतिवटा भयो भने थाहा हुँदैन। ट्याली चाहिँ ट्याब्लेसन गर्दाखेरि चाहिँ चाहिन्छ है। अब त्यसपछि चाहिँ लास्टमा इन्ट्रोडक्टिभमा चाहिँ डेटा छ। इन्ट्रोडक्टिभ स्ट्याटिस्टिक्समा लास्ट युनिट चाहिँ तपाईले सिलेबस हेर्नुभएको छ भने डेटा, पहिले डेटालाई चाहिँ डिफाइन गर्ने। डेटा चाहिँ केलाई भन्नुहुन्छ त? एउटालाई चाहिँ डेटा भन्दैन, एकजनालाई चाहिँ डेटा भन्दैन रे। धेरै चाहिँ नम्बर्सलाई डेटा भन्नुहुन्छ, धेरै मान्छेलाई डेटा भन्नुहुन्छ, धेरै अब्जेक्ट्सलाई डेटा भन्नुहुन्छ। सो मेनी इन्फर्मेसन, सेट अफ नम्बर्स, ग्रुप अफ अब्जेक्ट्स, ग्रुप अफ पर्सन is called data. So many information, so many objects, so many persons is called data, right? Or is called data. There are two types of data on the basis of collection procedures. दुई डेटा चाहिँ दुई किसिमको हुन्छ। एउटालाई चाहिँ प्राइमरी डाटा भन्नुहुन्छ, अर्कोलाई चाहिँ सेकेन्डरी डाटा भन्नुहुन्छ रे। प्राइमरी डाटा केलाई भन्ने? यो चाहिँ फ्रेश डाटा हो, अनयुज डाटा हो रे। एकदम फ्रेश हुन्छ, तपाई आफै कलेक्सन गरेकोले। अनयुज, कसैले युज गरेको छैन, यो फर्स्ट ह्यान्ड डाटा हो। सो प्राइमरी डाटा इज अ फ्रेश डाटा, इट इज unused data, it is first hand data. That is, this data is collected directly by yourself, by themselves रे। अनि कुन मेथड्स युज गरेर प्राइमरी डाटा कलेक्ट गर्ने त? अब थ्योरेटिकल पार्ट छ, मैले यहाँ लेखिदिएछु नोटमा। एउटा डाइरेक्ट पर्सनल इन्टरभ्यू मेथड्स हो, इनडाइरेक्ट ओरल इन्टरभ्यू मेथड्स हो, इन्फर्मेसन थ्रु करस्पोन्डेन्स हो, मेल क्वेश्चनर हो, शेड्युल सेन्ड थ्रु इनुमरेटर्स हो। यो 5 वटा मेथड चाहिँ युज गर्नुहुन्छ। कुन स्टेप्स चाहिँ युज हुन्छ प्राइमरी डाटामा त? पहिले प्लानिङ गर्ने, कसरी स्टडी गर्नुहुन्छ, कति पैसा चाहिन्छ, कति टाइम चाहिन्छ। क्वेश्चनरहरू तपाईले चाहिँ प्रिपेयर गर्नुहुन्छ, क्वेश्चनर बनाउनुहुन्छ। स्याम्पल सेलेक्ट गर्ने, शेड्युललाई चाहिँ एडिट गर्ने। त्यसपछि के प्रब्लम्सहरू इन्भल्भ हुन्छ प्राइमरी डाटामा? एउटा टाइमको कुरा आयो, एउटा मनीको कुरा आयो, पैसा हुँदैन, टाइमको कमी हुन्छ। ट्रान्सपोर्टेसन फेसिलिटिज भयो, सबै ठाउँमा ट्रान्सपोर्टेसन जाँदैन। मान्छेहरूलाई क्वेश्चन सोद्धाखेरि कहिले रेस्पोन्स दिन्छ, कहिले रेस्पोन्स दिँदैन, कहिले झर्को मान्छ, कहिले राम्रोसँग जवाब दिन्छ। रेस्पोन्स नन रेस्पोन्स हो। र हाइली ट्रेन्ड म्यान पावरको चाहिँ तपाईको कमी हुन्छ है। मान्छेसँग नलेज हुँदैन, त्यति ट्रेन्ड हुँदैन। सो ल्याक अफ ट्रेन्ड म्यान पावर्स रे। दोस्रो सेकेन्डरी डाटा हो, यो सेकेन्ड ह्यान्ड डाटा हो, अरूले चाहिँ युज गरेको डाटा हो रे। यो फ्रेश डाटा होइन, यो युज डाटा हो। सो सेकेन्डरी डाटा इज नॉट अ फ्रेश डाटा, इट इज युज डाटा,
it is second hand data. This data is often collected by the collected sources, that is from the others रे. अब मेन सोर्सेस अफ सेकेन्डरी डाटा कहाँ कहाँबाट सेकेन्डरी डाटा चाहिँ लिने? एउटा गभर्नमेन्ट सोर्स हो, गभर्नमेन्टहरुसँग पनि हुन्छ, एउटा एनजिओहरुसँग पनि हुन्छ है, नन गभर्नमेन्ट सोर्सेस हो, इन्टरनेशनल सोर्सेस हो रे. कुनै डाटाहरु हाम्रो कन्ट्रीमा जस्तै यस्तो भाइरसहरु छ जो हाम्रो कन्ट्रीमा छैन, त्यसको चाहिँ स्टडी गर्नु पर्यो भने इन्टरनेशनल सोर्स लिनु पर्छ. सो सेकेन्डरी डाटाको यो तीनटा सोर्स हो. तपाईले डिफरेन्स हेर्नु होला, प्राइमरी र सेकेन्डरी डाटाको डिफरेन्स के हो र मैले यति तपाईलाई पढ्न दिएको छु. एकचोटी नेटमा हेर्नु होला, गुगलमा क्रस सेक्सनल डाटा केलाई भन्छ, टाइम सेरी डाटा केलाई भन्छ, फिल्टर्स अफ टाइम डाटा एन्ड फाइनल डाटा भन्नु भने म यति एक्सप्लेन गर्दिउँला है. आज म यति मात्रै राख्छु है. केही सोध्नुहुन्छ? हजुर. ओके, थ्यांक यू. ओके.